नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिकमाझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न सङ्घीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयलाई समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले सदनमा जारी विनियोजन विधेयकमाथिको छलफल, प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तर र राष्ट्रिय सभा अध्यक्षको चीन भ्रमण र यसका उपलब्धि लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तर सम्बन्धीको प्रसङ्गबाट। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रत्यक्ष प्रश्न उत्तर गर्नुभएको छ। प्रधानमन्त्रीसँग प्रश्न उत्तरमा 13 सांसदले विभिन्न समसामयिक विषयमा प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले विकास निर्माण, किसानका समस्यादेखि राष्ट्रिय सुरक्षा लगायतका विषयमा प्रधानमन्त्रीसँग जिज्ञासा राख्नुभएको थियो। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समग्र विकासका निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानीको आवश्यकताका आधारमा आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा 13 जना सांसदहरूले राख्नुभएका प्रश्नहरूको जवाफ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मानव विकास सूचकाङ्कमा पछि परेको प्रदेशलाई प्राथमिकता दिइएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मध्य प्रदेशमा कम बजेट विनियोजन नभएको स्पष्ट पार्नुभयो। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। राज्यको सम्पूर्ण संरचनालाई समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रयत्नशील पनि छ र प्रतिबद्ध पनि छ। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा र राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाका लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भको नियमित मर्मत सम्भार गर्दै जाने उल्लेख गर्नुभयो। नागरिकता विधेयकका बारेमा सोधिएको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतबाट अल्पकालीन आदेशलाई निरन्तरता नदिने भएबाट सो ऐन कार्यान्वयनको बाटो खुलेको सदनलाई जानकारी गराउनुभयो। नागरिकता जस्तो संवेदनशील विषयमा देश विभाजित नहोस्, संसद विभाजित नहोस् भन्ने कुरामा तपाईँले गराउनु भएको ध्यानाकर्षणप्रति मैले ध्यानाकर्षण भएको जानकारी गराउँछु। सरकारले स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएको ऊर्जा व्यापार सम्झौताका सम्बन्धमा राखिएको जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर मुलुकको आर्थिक विकासमा योगदान पुर्याउने सरकारको लक्ष्य रहेको बताउनुभयो। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले सरकार किसानका समस्या समाधान गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षमा भन्दा सुदृढ भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस वर्ष रासायनिक मलको अभाव नहुने बताउनुभयो। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन।
देशैभरका पशु चौपायामा देखा परेको लम्पी स्किन रोगको संक्रमण नियन्त्रणका लागि सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा प्रदेशमा 7वटा टोली परिचालन गरिसकेको जानकारी सदनलाई गराउनुभयो। आगामी दिनमा यस्ता संक्रामक रोग फैलन नदिन क्वारेन्टिन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको छ। सदनका हरेक बैठकको शून्य समय विशेष समयमा सांसदहरूले विभिन्न जनसरकारका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हुन्छ। यसरी शून्य, आकस्मिक र विशेष समयमा ध्यान आकर्षण गराएको विषयलाई सरकारले कति महत्त्व दिन्छ र त्यसको सम्बोधन कसरी हुन्छ, हेरौँ यो रिपोर्ट। गाई भैँसीहरूमा देखिएको लम्पी स्किन महामारीका कारण किसानहरू अत्यन्तै चिन्तित र आतंकित बनेका छन्। जिल्लामा रहेको सीमित औषधि र प्रदेशहरूबाट प्राप्त औषधि समेत अपुग भएर यो रोग नियन्त्रण बाहिर जाने अवस्था छ। तसर्थ सभामुख महोदय, यस महामारीको प्रभावकारी रोकथाम र नियन्त्रणका निमित्त सङ्घीय सरकारले गम्भीरतापूर्वक यथाशीघ्र पहल गरोस्। पशुपति क्षेत्र लगायत बागमती नदीको दुर्दशा बदल्ने भनेर हालसम्म झन्डै 22 अर्ब पैसा बागमतीमा बगिसकेको छ। आश्चर्यको कुरा त एकातिर नदी सरसफाई गर्ने भनेर वर्षेनी 2 अर्ब भन्दा बढी खर्च गरिन्छ, तर खोला नाला जस्ताको तस्तै देख्छु म। यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको लिखित वा मौखिक जवाफ सम्बन्धित मन्त्रालयले दिनुपर्ने संसदीय नियमावलीमा व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 मा प्रश्नोत्तर खण्डमा नेपाल सरकारको कार्यक्षेत्र एवं उत्तरदायित्वभित्रको सार्वजनिक महत्त्वको कुनै पनि विषयमा प्रश्न सोध्न पाउने व्यवस्था गरिएको छ। त्यही व्यवस्था बमोजिम सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा आफ्ना भनाइ वा प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरिएको छ। दलीय सहमतिका आधारमा सभामुखले कार्यसूचीमा समावेश गरिएका विषय बाहेक पनि गरिने यस्ता प्रश्नको सम्बन्धित मन्त्रालयले 5 दिनभित्र जवाफ संसद सचिवालयमा उपलब्ध गराउनुपर्ने व्यवस्था छ। मन्त्रालयबाट प्राप्त जवाफ बैठकमा पेश गर्ने गरी सभामुखले समय मिलाउनु पर्ने व्यवस्था छ। संघीय व्यवस्थापिका संसदको दुवै सदनमा रहेको यो व्यवस्था अनुसार सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रदेखि जनताका सानादेखि ठूला समस्यालाई सांसदहरूले संसदमा उठाउने गरेका छन्। तर हरेक बैठकमा सांसदहरूले उठाएका यस्ता प्रश्नको सम्बोधन कहाँ, कसरी भयो या भएन भन्ने विषयमा प्रश्न उठाउने सांसदहरू नै बेखबर हुने गरेका छन्। विशेष सार्वजनिक महत्त्वको, विशेष जरुरी कुराहरू 0 आवरमा विशेष समयमा उठाएको हुन्छ। उठाउँदा पनि सरकारले तुरुन्त रेस्पोन्स गरेर जवाफ दिएको चाहिँ अहिलेसम्म देखिएको छैन। अब अप्पर हाउसमा मात्रै हो कि तल्लो हाउसमा पनि मान्यजीहरूले त्यही कम्प्लेन गरिरहे जस्तो लाग्छ मलाई। सांसदहरूले उठाएका कुनै पनि जिज्ञासा प्रश्नको चित्तबुद्ध जवाफ, अर्थात् चित्तबुद्ध जवाफ भनेको चाहिँ ती विषयहरूमा हाम्रो ध्यानाकर्षण भयो, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ भनेर सदनलाई आश्वस्त पार्ने आजसम्म कुनै पनि बैठकमा मान्य मन्त्रीज्यूहरूले आश्वस्त पार्ने गरी जवाफ दिएको, काम गरेको हामीले भेटेका छैनौँ। एउटै विषयमा एकजना मान्यले सुरुदेखि आजसम्म उठे हुनुहुन्छ, त्यसको कारण होइन। शून्य समय बोलेका कुराहरू सबै कुराहरू चाहिँ जानकारी पनि दिएको छैन र त्यो कार्यान्वयनमा आएको नआएको भन्ने कुरा पनि मलाई उपलब्ध गराएको छैन। 2-3वटा कुरा चाहिँ पोजिटिभली हेरेको भन्ने लाग्छ मलाई, किनभने बोलिसकेपछि त्यो कार्यान्वयनमा लगेको छ भन्ने मैले महसुस गरेँ। संसद सचिवालयका अनुसार विगतमा जनसरकारका विषयलाई सिधै संसद मार्फत सरकारवाला निकायसम्म पुर्याउनका लागि दैनिक उठेका प्रश्न टिप्ने गरी विषयगत मन्त्रालयले कर्मचारी नै खटाउने गरेको थियो। तर यो अधिवेशन सुरु भएपछि भने नियमित रूपमा यसरी उठेका प्रश्न टिप्ने गरी कर्मचारीहरू समेत खटाउने गरेको छैन भने सांसदहरूले उठाएका प्रश्नको नियमित रूपमा जवाफ समेत आउने गरेको छैन। रिपोर्टिङको लागि कर्मचारीको पनि उपस्थिति लगभग शून्य देखिन्छ भने पछिल्लो समयमा त नियमावलीको त्यो 5 दिन र 7 दिनभित्र जवाफ दिनुपर्छ भन्ने व्यवस्थाको अलमोस्ट कारण भएको पाइँदैन। सम्बन्धित मन्त्रीले यसप्रति चासो राख्नु भएको छैन, अथवा सम्बन्धित मन्त्रीलाई यो विषय जानकारी भएको छैन, अथवा यो विषय कसरी अगाडि बढिरहेको छ भन्ने विषय चाहिँ गम्भीर रूपमा प्रश्नको रूपमा रहेको छ र सदस्यहरूले शून्य समय र विशेष समयमा नै यो कुरो
के उठाउनुहुन्छ भने हामीले बोलेको विषयको सम्बन्ध नै भएन भनेर उहाँले फेरि त्यही जिज्ञासा दोहोऱ्याउनुहुन्छ। सांसदहरूले जनसरकारका विषयलाई संसदमा उठाउने तर सरकारले सांसदहरूका प्रश्नको व्यवस्था गरिरहँदा आकस्मिक शून्य र विशेष समय केवल संसदीय प्रक्रियामा सीमित बन्न पुगेका छन्। कार्यक्रममा अब प्रसङ्ग छ राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको चीन भ्रमणको। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा चीनको औपचारिक भ्रमण पूरा गरी गत बुधबार स्वदेश फर्कनु भएको छ। चीनको राष्ट्रिय जनकाङ्ग्रेसको निमन्त्रणामा तिमिल सिन्हा 9 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा जानुभएको हो। भ्रमणमा रहँदा उहाँले गर्नुभएको उच्च राजनीतिक भेटघाट र भ्रमणका उपलब्धि समेटेर तयार पारिएको यो सामग्री अबको पालोमा। राष्ट्रिय जनकाङ्ग्रेसको निमन्त्रणामा चीन पुग्नुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा 10 दिने भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले चीनको स्वशासित क्षेत्र तिब्बतमा जुन 16 र 17 तारिखमा आयोजना भएको 5औं चीन तिब्बत पर्यटन तथा सांस्कृतिक एक्सपोलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुभएको थियो। 9 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अध्यक्ष तिमिल सिन्हा चीन भ्रमणमा जानुभएको थियो। अध्यक्ष तिमिल सिन्हाले चीनको राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लिजी, चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका अध्यक्ष वाङ हुनिङसँग भेटवार्ता गर्नुभएको थियो। उहाँले तिब्बतमा चिनिया कम्युनिस्ट पार्टी तिब्बतका पार्टी महासचिव वाङ चेङजुङ र सङ्घाईमा चीनको सङ्घाई म्युनिसिपल पिपुल्स काङ्ग्रेस स्थायी समितिका अध्यक्ष डोङ योङहुसँग पनि शिष्टाचार भेट गर्नुभएको थियो। चिनिया अधिकारीहरूसँगको भेटका क्रममा अध्यक्ष तिमिल सिन्हाले नेपाल चीन नाकामा सहजीकरण, सिधा उडान, भौतिक पूर्वाधार निर्माण सहित द्विपक्षीय सहयोग र सहकार्यका विभिन्न पक्षमा छलफल गरेको जानकारी दिनुभयो। महत्त्वपूर्ण भेटवार्ताहरू गऱ्यौँ। द्विपक्षीय संसदीय सम्बन्ध विस्तार गर्ने बारेमा र अरू विविध विषयहरूमा हामी त्यहाँ छलफल गऱ्यौँ। खास गरी चीनको राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्षसँग र चीनको राष्ट्रिय जनपरामर्शदात्री सम्मेलनका अध्यक्षज्यूसँग भेटवार्ताहरू भयो। त्यसपछि हामी सङ्घाईमा गएर सङ्घाईको त्यहाँको कम्युनिस्ट पार्टीको सचिव जसले त्यहाँको समग्र नेतृत्व गर्नुहुन्छ उहाँसँग हाम्रो भेटवार्ता भयो। प्रति भेटवार्तापछि हामी त्यहाँबाट तिब्बत आयौँ र तिब्बतमा चाहिँ एक्सपोको चाहिँ उद्घाटन समारोहमा मैले भाग लिएर मैले त्यहाँ सम्बोधन गरेँ। खास गरिकन त्यो एक्सपोमा सम्बोधन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। तर सँगै जोडिएर हाम्रो भेटवार्ताहरू अत्यन्तै महत्त्वपूर्ण भए, छलफल भयो र ती द्विपक्षीय सम्बन्ध विस्तारको हिसाबले आगामी दिनमा चीन र नेपालले गर्नुपर्ने सहकारी व्यापार वृद्धिको बारेमा, पर्यटन क्षेत्रको बारेमा विविध क्षेत्रहरूमा हामी छलफल गऱ्यौँ। यस कारणले त्यो भ्रमण धेरै सार्थक महत्त्वपूर्ण भयो र खास गरी कोभिड महामारी पछिको उच्च स्तरीय यो पहिलो भ्रमण भएको हुँदा पनि यसको बहुआयामिक महत्त्व रहेको छ। चीनको भ्रमण पूरा गरी अध्यक्ष तिमिल सिन्हा नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चीनको सिचुवान प्रान्तको छेन्दुबाट चार्टर विमान मार्फत बुधबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको थियो। पोखरा विमानस्थल निर्माणपछि पहिलो अन्तर्राष्ट्रिय उडानको यात्रुका रूपमा आइपुग्नुभएका अध्यक्ष तिमिल सिन्हाले अन्तर्राष्ट्रिय विमानस्थलबाट अब नियमित उडान गर्नुपर्नेमा जोड दिनुभयो। चीनको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउने गरी नियमित उडानको कार्यतालिका तयार गर्नुपर्ने उहाँको भनाइ थियो। चीन भ्रमणका क्रममा हुँदा चिनिया अधिकारीहरूसँग समेत चीनबाट पोखरामा सिधा उडान भर्न आग्रह गरेको बताउँदै यस विषयमा चीनले समेत सकारात्मक प्रतिक्रिया दिएको जानकारी दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई अब व्यावसायिक हिसाबले सञ्चालनमा ल्याउनुपर्छ, अन्तर्राष्ट्रिय उडानहरू गर्नुपर्छ भन्ने सन्दर्भमा मैले राजदूतसँग पनि कुराकानी गरेँ र मेरो चीन भ्रमणको सँगसँगै यो चीनको ऋण लगानीमा सहयोगमा चाहिँ यो पेट्रो भवन एयरपोर्ट निर्माण भएको छ। तर यो एयरपोर्ट अब सञ्चालन गर्नको लागि नियमित ढङ्गले अन्तर्राष्ट्रिय उडानहरू भएनन् भने यसको बोझको रूपमा नेपाललाई रहन्छ। यसकारण पनि अन्तर्राष्ट्रिय उडान गर्नको लागि जुन देशको ऋण सहयोगमा यो बनेको त्यहीबाट हामी उडान सुरु गरौँ। यसकारण मेरो चीन भ्रमणको सन्दर्भमा फर्केर आउँदाखेरि पोखरा ल्यान्ड गर्ने गरिकन मिलाउँ भनेर कुरो भएपछि त्यही हिसाबले कुरा अगाडि बढ्यो र चीन सरकार
त्यहाँको राष्ट्रिय जनकांग्रेस अध्यक्षले पहिलो भेटमा नै मेरो त्यो प्रस्तावलाई उहाँले अब तपाईँहरू जाँदाखेरि चार्टर फ्लाइटबाट सिधै पोखरा जाने गरी हामी 21 तारिकलाई नै यो सबै मिलायौँ भनेर उहाँले भन्नुभयो। चीन भ्रमणमा रहेका प्रतिनिधि मण्डलमा प्रतिनिधि सभाका सदस्यहरू जीवन परियार, धवल शमशेर जङ्गबहादुर राणा, प्रदीप यादव तथा राष्ट्रिय सभाका सदस्यहरू उदय बहादुर बोहरा, दिपा गुरुङ र हरिराम चौधरी एवं अध्यक्ष तिमिल सिन्हाका प्रमुख स्वकीय सचिव गोविन्द अकेला पौडेल र संघीय संसद सचिवालयका उपसचिव रामहरि थापा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 80-81 का लागि विनियोजित बजेटमाथिको छलफल जारी छ। प्रतिनिधि सभामा केही दिन यता बजेटमाथि मन्त्रालयगत छलफल हुँदै आएको थियो। मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजन गरिएको बजेटका सम्बन्धमा उठेका प्रश्नहरूको जवाब दिन सुरु भएको छ। प्रहरी जवानदेखि सहीसम्मका व्यक्तिहरू रहेका छन्। त्यो स्थितिलाई सम्बोधन गर्न पनि, क्यारियर ल्याडर प्याटर्नलाई राम्रोसँग मिलाउन पनि 16 वर्ष सेवा अवधि पुगेका जवान र सहायक हल्दार हल्दारसम्मलाई 20 वर्षमा पेन्सन लिने गरी 16 वर्षको उमेर सेवावधि पुगेपछि रिटायरमेन्ट दिने। सार्वजनिक तथा नदी विकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 76-77 देखि नै एक पालिका एक खेलग्रामको नीति ल्याई स्थानीय तहमा खेलकुदको पूर्वाधार निर्माण गर्ने आयोजना लागू गरेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय तहको साझेदारीमा चालु सम्बन्धित मन्त्रीले जवाब दिने क्रम असार 12 गतेसम्म चल्ने कार्यतालिका रहेको संसद सचिवालयले जनाएको छ। संसदको दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको दिगो विकास तथा सुशासन समितिको बैठकले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्नका लागि सरकारलाई निर्देशन दिएको हो। बैठकपछि निर्देशन दिँदै समिति सभापति प्रकाश पन्थले बैठकले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्निर्माण यसको व्यवस्थापनका लागि पूर्व तयारी गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले विपदमा जोखिममा परेका व्यक्ति र परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदका घटनालाई तत्काल उद्धारका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कमान्ड पोस्ट समेत गठन गरिएको जानकारी गराउँदै त्यस सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि निर्माण गरिएको बताउनुभयो। हवस् त यिनै गतिविधिसहित संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना samsadsarkar@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।